हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनताको साथी लिएर उपस्थित भएको छु म मुक्ति सुवेदी। राज्य टेलिभिजनको सेट अगाडि र इन्टरनेट मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलामा पनि हामीले नयाँ विषयको साथमा यहाँको माझमा उपस्थित भएका छौँ। दर्शकहरू, कोरोना भाइरसको दोस्रो लहर सुरुवात हुँदै गर्दा धेरै नेपालीहरूमा सङ्क्रमण हुन पुग्यो र त्यो समयमा अस्पतालमा अक्सिजन र बेडको अभावमा धेरैले ज्यान गुमाउनु पर्यो। आजको कार्यक्रममा हामीले एक अभिभावकले अकालमा ज्यान गुमाउनु पर्दा उसको परिवारले भोगेको पीडा र उनीहरू अहिले के गर्दैछन् यो विषयमा बुझ्ने प्रयास गरेका छौँ। दर्शकहरू माझ म यो पनि निवेदन गर्न चाहन्छु कि तपाईले यो कार्यक्रम हेरिसकेपछि यदि सहयोग गर्न चाहनुभएको खण्डमा हामी समन्वय गर्नेछौँ। सुरुमा यसलाई हेरौँ। चीनको वुहानबाट डिसेम्बर 2019बाट सुरु भएको कोरोना भाइरसका कारण विश्वका अधिकांश मुलुकले ठूलो क्षति बेहोर्नु परेको छ। विकसित देशहरू समेत कोरोना महामारीको समयमा धेरै प्रभावित भए। हालसम्म 40 लाख भन्दा बढीको ज्यान गइसकेको छ भने अर्थतन्त्र तहस नहस बनाएको छ। पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग, व्यवसाय र वित्तीय क्षेत्रमा गम्भीर असर परिसकेको छ। यसको असरबाट कुनै क्षेत्र पनि अछुतो छैन। दोस्रो चरणको महामारीमा पुरै परिवार नै संक्रमित हुने गरी कोरोना फैलियो र त्यसको कारणले अस्पतालमा बेड र अक्सिजनको अभाव भएर धेरैले ज्यान गुमाउनु पर्यो। यति बेला बुटोलको देवीनगरमा बस्दै आएका ममता गौतम र विनिता गौतम बुबा आमालाई कोभिडको कारणले गुमाउनु पर्दा अभिभावक विहीन बनेका छन्। 22 वर्षीय ममता गौतम र 18 वर्षकी विनिता गौतमले 2 हप्ताको अवधिमा आफ्नो बुबा र आमा दुवैलाई गुमाउनु पर्यो। बुबा श्री भद्र गौतमको 52 वर्षमा र आमा लक्ष्मी गौतमको अस्पतालमा बेड नपाएरै ज्यान गयो। विद्यालयका प्रधानाध्यापक समेत रहेका बुबाले 2078 वैशाख 23 गतेको दिन यस धरती छोडेर जानु पर्यो। यो कालो दिनलाई उनीहरूले जीवनभर भुल्न सक्दैनन्। आफू समेत संक्रमित भएर होम आइसोलेसनमा बसिरहेका बेला भाइलाई अन्तिम बिदाई गर्नुपर्दा दाइलाई साह्रै पीडा भयो। 3-4 दिन अगाडिदेखि मलाई सन्चो छैन भनेको थियो भाइले। अनि मैले 19 गते बिहान चाहिँ भाइलाई फोन गरेर ए बाबु कस्तो भयो, अनि मलाई त शङ्का लाग्यो आफूलाई, मेरो जिउ ज्यादै दुखेको छ। मलाई ज्वरो पनि आएन, खोकी पनि लागेको छैन, रुवा पनि छैन, अनि पखला पनि छैन, तर जिउ दुखाएको हिसाबले एकचोटि पिसिआर टेस्ट गर्न जान पर्यो भनेर सोचेको छु। तिम्रो पनि हिँड, तिमी पनि हिँड, अनि भाइलाई पनि जाम भने मैले दाइ मलाई ठिकै छ, अनि म गइनँ, सन्चो हुन्छ होला, अनि चाहिँ औषधि ल्याएको छु भनेर भन्यो। अनि अर्को साइलो भाइलाई भनेको, साइलो भाइले न ठिकै छ दाइ अहिले म गइनँ भन्ने कुरा गरेको। उसै म गएँ भनेर म गएर पिसिआर टेस्ट गरेर आएँ, दिएर आएँ 19 गते। अनि 20 गते रिपोर्ट आएन, 21 गते रिपोर्ट आयो। मलाई एकदम फुल्ली चाहिँ 14 चाहिँ त्यो लेभल 14 रहेछ। म अब यताउति हिँड्न नसक्ने भएँ। अलिकति सक्ने भए पनि अब मबाट अरूमा सर्छ भन्ने हिसाबले म जान यताउति गरिनँ। अनि घरमा अब तिनीहरूलाई पनि अलिक बढी भयो, 2 भाइ 2टी बुहारीहरू गर्दै गर्दा यो छोरीलाई पनि भएछ। त्यहाँबाट काइलो भाइ तल बस्छ सिसिडी क्याम्पस अगाडि, हरिश्चन्द्र गौतम, अनि ऊ आयो। अनि कान्छो भाइले पनि त्यही घरमा बस्छ। कान्छो भाइ र माइलो भाइले अनि दाइलाई हस्पिटल लानु पर्यो भनेर अनि हस्पिटल एम्बुलेन्स खोजेछन्। हस्पिटल 22 गते 10-11 बजीतिर अनि चाहिँ हस्पिटल लिएर गए। 3-4 घन्टा हस्पिटल राखेँ। कसैले त्यहाँ चाहिँ सिट पाउने त के, अनि त्यहाँ झार्नै दिएछन् कि हस्पिटल। 3-4 घन्टासम्म त्यहाँ राखेपछि फेरि अक्सिजन सिद्धियो। अक्सिजन सिद्धिएपछि अनि चाहिँ घर एउटा अक्सिजन थियो, त्यो अक्सिजन कता उहाँ अम्माबाट किनेर लिएर आएको, त्यही अक्सिजन लाउनु भन्दै घर लिएर आएछन्। अनि घर लिएर आएर अक्सिजन लगाए। अनि पिसिआर गर्नलाई त्यहाँ सम्भव भएन। अनि त्यो नेसनल प्याथ ल्याबबाट चाहिँ प्राइभेट त्यो पिसिआर टेस्ट गर्ने त्यो टेक्निसियनहरू लिएर आएर उहाँहरूले चाहिँ आमा तल गएर आमाको, अनि चाहिँ भाइ बुहारी अनि छोरीहरूको, यिनीहरू पनि सुतिसकेका थिए। अनि 5 जनाको पिसिआर चाहिँ लिएर जानुभएछ। त्यसपछि अहिले फेरि एउटा के जति भन्ने प्राइभेट डक्टरहरू के तिनाउ कि के भन्ने घुम्टी डक्टरहरू होछन् कि त्यहाँ हस्पिटलमा त हामीले ठाउँ पाएनौँ, अरूले कसैले हेर्ने कुरो भएन। अनि 2 जना डक्टरहरू कसले चाहिँ मगाइदिनु भयो। अनि उहाँहरूले चाहिँ आएर औषध दिनुभयो, जाँच्नुभएछ, औषध दिनुभएछ, अनि स्लाइन चढाउनुभएछ 3-4 घन्टासम्म।
उहाँहरूको भाइको सेवा गर्नुभएछ। राति 10-11 बजीतिर पथेर उहाँहरू जानुभयो। गइसकेपछि राति 1-1:30 बजीतिर त्यहाँ घरमा भएको त्यो अक्सिजनको सिलिन्डर अक्सिजन पनि सिद्धिन थालेछ। म त जान सकेको छैन, म त यहीँ सुतिराखेको छु, म सिरियसै छु। अनि कान्छो भाइ र काइलो भाइ मेरो माइलो छोरो नभएका मान्छे त्यहीँ थिए। अनि कान्छो भाइले अनि चाहिँ दाइ अक्सिजन सिद्धिन थाल्यो, कसो गर्नेलाई 1 बजेको थियो। के गर्नेलाई भन्दाखेरि अब अक्सिजन कहीँ पनि पाइँदैन। राति 1 बजे 3 जना गएर चाहिँ अक्सिजन लिएर आएछन्। अर्को लिएर अक्सिजन लगाए। अनि माथि अनि भाइ घरमै अक्सिजन लगाएको। माथि एउटा कोठामा बुहारीलाई अक्सिजन लगाएर राखिएको छ। तलतिर अर्को कोठामा चाहिँ भाइलाई अक्सिजन लगाएर राखिएको छ। अब त्यो स्लाइन पनि चढाएको छ। अनि तिनीहरूले अक्सिजन लगाए। अक्सिजन लगाएपछि राति 3 बजीतिर घुम्टी डक्टरहरूले अनि चाहिँ राति 3 बजेतिर 3:15 बजीतिर नानी पानी खान ल्याउ न, मलाई चाहिँ प्यास लाग्यो भनेर भनेपछि नानीले चाहिँ 1 गिलास पानी दिएछन्। अनि पानी खाएछन् भाइले। अझै ल्याऊ भनेर भन्छन्। अनि फेरि अर्को पानी गरेपछि खाटमा बसे। अनि चाहिँ भाइ त्यही नै अब यिनलाई थाहा भएन बाबा बेहोस हुनु भन्ने भएछ। अनि भाइ मेरो माइलो छोरालाई चाहिँ थाहा भयो कि अब अङ्कल चाहिँ हुनुहुन्न। अब अलिकति त्यहाँ यताउति गर्न थाल्यो भने माथि फेरि उनको आमा चाहिँ बुहारी चाहिँ सिरियस छन्। त्यो थाहा पाउने बित्तिकै फेरि अर्को घटना घट्न सक्छ आन्टीको। तुरुन्तै उसले चाहिँ काइलो अङ्कललाई फोन गर्यो, भर्खरै आउनु भनेको। अनि कान्छो अङ्कल त्यहाँ चाहिँ माथि कपडा फेर्न गएको रहेछ। अनि कान्छोले मलाई फोन गर्यो, दाइ यस्तो भयो, माइल दाइले त छोड्नु भन्दै चाहिँ उसले चाहिँ एकदम बाहिर आएर यिनीहरूले थाहा नभनेर रुँदै चाहिँ उ गर्यो। अनि यहाँ यताउति गर्न थाल्यो भने भाउजूको अवस्था साह्रै सिरियस छ। अब हस्पिटलले चाहिँ दाइलाई पनि लिइँदैन, अब भाउजूलाई पनि लिने कुरो भएन। समस्या अब कसो गर्ने हो भनेर म सन्चो नभए पनि अब घिसारिँदै, अब त्यस्तो भएपछि म घिसारिँदै त्यहाँ गएँ, भित्र गएँ, यसो हेरेँ भाइलाई। अब विडम्बना त्यस्तो भयो। अनि पछि बिहान उज्यालो भयो, 3:45 हो, उज्यालो भयो। बाहिर मान्छेहरू आए। अब कोही भित्र जाने पस्ने हेर्ने छुने कुरो भएन। बडा विडम्बना भयो। अनि त्यो पिसिआरको रिपोर्ट आइपुगेको थिएन। अनि चाहिँ पिसिआर रिपोर्ट आउनु जाने चाहिँ वेट गरियो। 2 बजेतिर सायद पिसिआरको रिपोर्ट आयो, पोजिटिभ आयो। त्यसपछि झन् पुरै सकिहाल्यो। कसले छुने, कसले भित्रबाट बाहिर निकाल्ने त्यो। अनि बिहान चाहिँ ती घुम्टी डक्टरहरूलाई बोलाएर उनीहरूले चाहिँ नि त्यो स्लाइन र त्यो अक्सिजन थुदिए। त्यसपछि अब त्यो पिसिआर रिपोर्ट आउँछ भने हामी पर्खियो। त्यसपछि त्यो प्रोसेस गर्नलाई अब चाहिँ नगरपालिका अनि सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा जानकारी गराएपछि अब त्यो आरपीहरू आउनुभयो। सरकारले सञ्चालन गरेका कोरोना विशेष अस्थायी अस्पतालमा अक्सिजनको अभाव हुँदा धेरैले ज्यान गुमाउनु पर्यो भने अस्पतालहरूले उपचारको क्रममै अक्सिजन र बेड अभाव भनेर जारी गरेका विज्ञप्तिले आम मानिसमा त्रास बढाउँथ्यो। सरकारले नै सिलिन्डरको कोटा छुट्याएपछि अस्पतालहरूले सङ्क्रमितको उपचार भर्ना गर्न नसक्ने भन्दै धमाधम हात उठाएका थिए, जसको कारणले अस्पतालको गल्लीमै राखेर भए पनि गम्भीर प्रकृतिका बिरामीलाई उपचार गराउन बाध्य भयो। यस्तो समेत अवस्था आयो कि आफ्नो पालो पाउनका निम्ति उनीहरूले कोही अरूको मृत्यु कुर्नु पर्यो। बुबा आमाले बोलेका अन्तिम बोली सुन्दा आज पनि गौतम परिवारका छोरीहरू यसो भन्छन्। बाबालाई छतमा राख्दाखेरि हस्पिटल लिएर जाने कुरा भएको थियो। 22 गते छोरी बस है, मम्मीलाई ख्याल गर, दिदी अलिक उची तैँले गरेस् भनेर त्यति बाबाको लास्ट बोली भनेको। मम्मीसँग हस्पिटल उता कोरोना हस्पिटल लिएर गएपछि एकचोटि मदर्स डेको दिन फोन गरेको थिएँ। खाना खानु थिएन मम्मीले, खाना नखाएपछि गाली गरेको थियो, किन र हजुरले खाना नखाने, घर आउनु मन छैन र गाली गरेको थियो। नि आउने हो त्यही आउने हो मात्र लास्ट थियो क्या मम्मीसँग। नि सबैले मलाई घरै राख्नुभएको थियो, म जान सकेको थिएन, जान लिएर जाने साधन थिएन मसँग। मम्मी को र बाबाको भनेको तैँले ख्याल गर भनेर बाबाले भन्नुभएको थियो। मम्मीले चाहिँ म आउने हो, चिन्ता नगर म आउँछु, त्यति हो। बाबा मम्मी भएको भए सायद हामी यस्तो हुन्थेन होला। बाबा मम्मी हुनुहुन्थ्यो होला, त्यो हस्पिटल नपाएर यस्तो भयो। सायद त्यही बेला हस्पिटल पाइदिएको भए अहिले बाबा मम्मीको हात हामी माथि हुन्थ्यो, टाउकोमाथि हुन्थ्यो, छोरी भन्ने बस्ने। बाबाको लागि त हामी 2टा आँखा थियौँ, बाबा सधैँ भन्नुहुन्थ्यो 2टा आँखा थियौँ, तिम्रो मेरो आँखा हो।
भन्ने रुनी अनि मसँग तन्थनाउने उ गर्ने बोल्ने हाँस्ने खुसी परिवार थियो हाम्रो। एक्कासी यो कहाँबाट रोग आयो, योगलाई हामी केयर पनि गरेको हो, केही पनि यताउति केही भएको होइन, कहाँबाट के भयो थाहा भएन। सायद ठिक ठाउँमा भएको भए कति मान्छे बाँचेको पनि त छ, सायद मेरो बाबा मम्मी नै बाँच्नुहुन्थ्यो होला। सायद ठिक टाइममा हस्पिटल भएको भए, सिलिन्डर भएको भए, अक्सिजन सिलिन्डर भएको भए अनि पेसेन्टहरूको राम्रो केयर त्यही अनुसारले डक्टर नर्सहरूले केयर गरिदिने, त्यही अनुसारले गरिदिएको भए सायद हामी चुरो हुन्थेनौँ होला। हामी जति त कति हुनुहुन्छ होला, त्यही पनि बाबा मम्मी नहुँदाखेरि छुट्टै अर्कै हुँदो रहेछ, भन्नै सक्दैन कस्तो हुन्छ के हुन्छ। यो उमेरमा मम्मी बाबाको जब कि यो उमेरमा मम्मी बाबाको साथ बढी भइदिए हुन्थ्यो अनि यताउति गर्न यसो यसो भन्नलाई। मम्मी र म त एकदमै क्लोज थियौँ कि मैले सबै कुरा मम्मीलाई भन्थेँ उड्थेँ। अनि त्यो नहुँदाखेरि घर जाँदाखेरि त्यो कोठा सुनसान, बाबाको कपडाहरू, बाबाको बाइक यताउति सबै हेर्दाखेरि घरै जानु मन लाग्दैन, सुनसान छ, नराम्रो लाग्छ। एउटा आडै हरायो के, बाबा मम्मी भनेको आड थियो, अब आडै छैन। अब त्यसपछि त्यो कारणले नै पछि परिन्छ। हुन्छ नि अब सोर्स नभए नि यो मान्छेले मलाई गर्छ, मेरो बाबाले मलाई गर्नुहुन्छ, म जस्तो भयो नि मेरो बाबा हुनुहुन्छ मेरो ब्याक सपोर्टको लागि। ब्याक सपोर्टै छैन, त्यस पछाडि त परिरहेछ। मैले नि रिसेन्टली इक्जाम हुन लाग्यो 12को। यो घटनाले गर्दा कति असर पर्ने हो मेरो पढाइमा, दिदीको पढाइमा थाहा नै छैन कि यदि टाइममा बाबालाई शिक्षकहरूलाई भ्याक्सिन दिने भनेको थियो त्यति बेला नरोकेको भए बाबालाई नि लाग्थेन, मम्मी पनि हुनुहुन्थ्यो कि। त्यो भ्याक्सिनले गर्दाखेरि त्यो रोकेको कारणले गर्दा बाबा मम्मी दुइटैलाई गुमाउन पर्यो। सरकार पूर्ण रूपमा जिम्मेवार भएको भए आफ्नो भाइको ज्यान बाँच्न सक्थ्यो भन्ने दाजुलाई अझै पनि लाग्छ। हेलिकप्टर गरेर नि काठमाडौँ जाने तयारीमा थियौँ हामी। अब हामीले त्यो पाएनौँ कि, हामीले गुहार पाएनौँ। भाइ जान्थेन, एकदम हेल्दी मान्छे हो। यहाँबाट चाहिँ तपाईँको 3 गाउँपालिका वार्ड नम्बर 3 सिर्जना निमाई भन्ने ठाउँ चाहिँ त्यो फार्ममा हिँडेर जानुपर्छ कि। झुम्साबाट पनि लगभग 1 घन्टा माथि मोटरसाइकल जान्छ, डेली अपडाउन गर्ने मान्छे हामी 6 भाइमध्ये सबभन्दा हेल्दी। मलाई सम्झना छैन ऊ कहिले बिरामी भएको भन्ने कुरा। अरू भाइहरू चाहिँ बिरामी भने सामान्य हुने, त्यो 52 वर्षको उमेरसम्म उसले औषधि खाएको र सामान्य रुवा लाग्ने कुरो अलग कुरा, ऊ सुतेको मलाई सम्झना छैन। हामी 2 भाइ एउटै स्कुलमा स्टाफ भएर पनि हामी बस्यौँ अनि 3-4 वर्षमा सँगै पनि पढायौँ। त्यस्तो हेल्दी मान्छे। अनि यहाँ बुवाको श्राद्धको दिन पनि विद्यालय जाने भनेर श्राद्ध सकेर ऊ विद्यालय, अनि कुलाइन पूजाको दिन पनि विद्यालय जाने भनेर विद्यालयप्रति उसको त्यति लगाव। त्यो पाल्पा जिल्लाको धेरै साथीहरू यहाँ आउनु, त्यो चाहिँ आँखाको नानी नै बनाएर रहेछ त्यो विद्यालयमा। उसले घर परिवार सम्पत्ति ख्याल गरेन कि उसले विद्यालय राम्रो कसरी हुन्छ भन्ने उसको चाहिँ त्यो धारणा रहेछ। र त्यो अनुसार नै त्यो म त गएको छैन, त्यहाँको अभिभावकहरूले त्यहाँको शिक्षक साथीहरू यहाँ चाहिँ उहाँहरूको रोदन सुन्दाखेरि मेरो त्यो साथी त्यसै चिरियो छ, अझै त्यो भक्कानो हुन्छ। अब दिनदिनै आउनुहुन्छ साथीहरू, आज पनि फोन भएको थियो कागजपत्र पनि। सरकारी स्कुलको निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापक हो। अनि त्यस्तो थियो। यो उपचारको क्रममा सरकारी मान्छे 2055 साल जेठ 29 गतेदेखि टिचर भएको। अनि 2टा विद्यालय भयो, त्यो एउटा छुट्टै थियो, अहिले त्यहाँ आएको छ। अनि सरकारी मान्छे, विद्यालयको जिम्मेवार मान्छे, हेडमास्टर भएको पनि ऊ लगभग चाहिँ 57 सालदेखि अहिले 77 साल 78 सालसम्म हेडमास्टर प्रभावमै उसको जीवन गयो। जिम्मेवार मान्छे। हस्पिटलमा जाँदाखेरि उसले चाहिँ भर्ना लिइदिएन, सरकारले व्यवस्था गर्यो, समयमा त अक्सिजन भएन, समयमा एम्बुलेन्स भएन। अब यी कुराहरू गरेर त अब के भनौँ, सामिल अब हुनुपर्ने कुरा त अब के भन्ने, हस्पिटलमा भर्ना भएको बिरामीले आफैले चाहिँ पैसा जति लिए पनि त्यो बिरामीको अभिभावकले पैसा तिर्न तयार भएको हुन्छ। भर्ना भइसकेपछि त्यो अक्सिजन कहाँ पाइन्छ भनेर अक्सिजन खोज्न जाने कि बिरामीको स्याहार समार गर्ने। अनि भाइलाई त हस्पिटलमा लिइदिएन है, हस्पिटलले लिइदिएन। सरकारको एकदम यहाँभन्दा गैर जिम्मेवारी सरकारको कुनै नै हुँदैन। बुहारीको सन्दर्भमा अनि कहिले अमुवा गएर कहिले गुल्मी के अरे त्यहाँ उसो टक्सारको कर्सा भनेर लिएर आएको अक्सिजनको सिलिन्डर बिचमा छोपेर
त्यो अक्सन लिएर गएर लाग्यो। अझै एउटा अक्सन त कहाँ बुझाउनु बाँकी छ। अनि 22,000 तिरेर चाहिँ अमुवाबाट चाहिँ त्यो के खनाल रमेश खनालकोमा गएर राति 12-1 बजी गएर चाहिँ बुहारीलाई लगाउनलाई चाहिँ भाइ छोराहरू गएर चाहिँ लिएर आएको अक्सन त्यो पुरा लाए। त्यो बचिया रहेछ, त्यो अझै बुझाउनु बाँकी छ। 22,000 रुपियाँ चाहिँ धरोटी राख्यो। बिरामीले अक्सन खोज्ने हो कि बरु भर्नै नलिँदा भयो। कहाँ पाउँछ त्यो? अब यहाँ अलिकति पहुँच भएको मान्छेले त फल्ना ठाउँ पाइला भनेर जाने, जसको पहुँचै छैन बिचरा त्यहाँ अस्ति यिनीहरू म त जान सकिनँ। त्यहाँ हेर्दै 6जना चाहिँ अक्सिजन नभएर चाहिँ त्यो कोरोना हस्पिटलमा मान्छे चाहिँ हेर्दै गाडीहरू झर्दै अनि चाहिँ उयो उसबाट माछो पानीहरू फाले जस्तै फ्यात्तो चाहिँ मान्छे चाहिँ बित्नु अरे के कारण अक्सिजन नभएर। यस्तो गैर जिम्मेवारी, यहाँभन्दा दुःखदायी, यहाँभन्दा निरीह सरकारको अब हामी यही देशको नागरिक भयो, यही देशको हामी भयो, तर चाहिँ यस्तो गैर जिम्मेवारी पाराले अब भाषणमा नारामा सबै कुरा छ, तर चाहिँ व्यवहारमा हामीले बिहोर्यो नि है। यहाँका अब हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई अब हामीले अहिलेसम्म घरमा चाहिँ 2-2जना मान्छे कोरोना कारणले चाहिँ डेथ भयो, अनि 11जना चाहिँ कोरोना कारणले चाहिँ यस घरमा चाहिँ भक्रेन भयो। हामीले भोट दिएर जिताएका 1जना जनप्रतिनिधिमा अहिलेसम्म हामीले नाकमुख देखेका छैन। त्यहाँभन्दा दुःखको कुरा के हो भन्नुहोस्। फेरि अब चुनाव त हुने होला, चुनाव हामी जस्ता जनता नभएर केही फरक पर्दैन, तर यस्तो गैर जिम्मेवारी पारा छ यो उसमा। यो हामीले भोग्यौँ, यो सबैले भोग्नु छैन होला, अनि हामीलाई जस्तो भोगाइ अरू कसैलाई नहोस्। हामी त हाम्रो भनाइ नै त्यो हो। साह्रै दुःखदायी छ। मान्छे चाहिँ गुहार नपाएर अहिले चाहिँ मान्छे धेरै मऱ्यो हजुर, एकदम रियल कुरो। अहिले के भन्ने र अब अहिले अब चाहिँ खोप छैन। अब 65 वर्ष 60-62 वर्षभन्दा माथिको मान्छेले खोप लाउने भन्ने आएको छ। अब कोही 30-32 वर्ष जसको पावर छ त्यसले 30-32 वर्ष मान्छेले खोप लगाएको छ, देखिया छ। अस्तिकै म एउटा उदाहरण भन्छु, मैले त्यो उता खिचिनँ। स्कुलमा चाहिँ स्वास्थ्य चौकी र स्कुल नजिकै नै छ, अनि स्वास्थ्यको इन्चार्जले सर अलिकति अप्ठ्यारो भयो, विद्यालय पठन पाठन छैन, यसो एउटा कोठा दिनुहुन्थ्यो भनेर भन्नु, अनि हुन्छ भने म दिएँ। त्यहाँ यसो हेर्दाखेरि 35-40 वर्षको मान्छे लाएको छ, अब 65-70 वर्षको मान्छेले चाहिँ नपाएर फिर्ता भएको छ। त्यहाँ 2 दिन म त्यहाँ बसेँ, 1जना जनप्रतिनिधिलाई मैले त्यहाँ देख्न सकिनँ। त्यहाँ जानुपर्छ, त्यहाँ हामीलाई किन भएन भने मान्छे झगडा गरेछन् भन्दाखेरि एकदम लापरवाही छ यो अवस्था। कसले बुझ्ने? महामारीको समयमा भएको लकडाउनको कारणले तत्काल अक्सिजन प्लान्ट निर्माण गर्न सम्भव थिएन। सरकारमा रहेका राजनैतिक दलहरूले गरेको सत्ताप्रतिको लुछाचुडीले कस्तो देशमा जन्मेछु भनेर बारम्बार धिक्कार्नु पर्थ्यो। अस्पतालमा जनशक्तिको अभाव हुँदा गम्भीर प्रकृतिका धेरै बिरामीहरू होम आइसोलेसनमा बस्न बाध्य भए। तर विदेशबाट नेपालीहरूले आर्थिक सङ्कलन गरी पठाएको अक्सिजन नेपाल आउँदैछ भन्ने खबरले मनमा खुसी मान्नु पर्थ्यो। बागलुङबाट बुटोलमा डेरा लिएर बसिरहेकी एक छोरा र एक छोरीकी आमा चन्दा विकले आफ्नो श्रीमान मङ्गलबहादुर विकलाई महामारीकै समयमा गुमाउनु पर्यो। अस्पतालमा बेड नपाएर मृत्युवरण गर्नुपर्दा मन सम्हाल्न नसक्ने अवस्थामा पुगेकी छन्। धेरै कुरामा समस्या छ, आउनु न समस्या छ। अब हामीले कति भयो, कोठा भाडा पनि दिएको छैन। धन्न हाम्रो घरबेटी एकदम राम्रो हुनुहुन्छ, हाम्रो लागि भगवान् जस्तै हुनुहुन्छ। हामीलाई हर दुःख सुखमा सबैमा हेर्नुहुन्छ, सबै गर्नुहुन्छ। नत्र त हामीले अहिलेसम्म हाम्रो अब दोकान पनि हामीले खोलेको त हप्ता दिन भयो दोकान खोलेको, दोकानमा पनि त्यस्तो व्यापार छैन अहिले। अब उहाँले अटो चलाउनुहुन्थ्यो, मैले दोकान गर्थेँ र बल्ल घर खर्च चल्थ्यो। समस्या त धेरै छ नि, अब के गर्नु समस्या। अहिले आफ्नो मान्छेहरूले उहाँ घरबेटीले उहाँबाट नि पठाइदिनु भयो विदेशबाट पैसा, अनि आफ्नो मान्छेहरूले यताउता दिएर हामीले घर खर्च चलाइराखेको छौँ। अहिले उहाँलाई बिमार पनि अब पहिले थाहा भएन, पहिले ज्वरो आउन बित्तिकै हामीले कोरोना चेक गर्न डक्टरले नि भन्नु भएन। अब हामीले कोरोना चेक पहिले गरेन, पछि अब धेरै भएपछि अब पछि भित्रभित्र चापिसकेको रहेछ उहाँलाई, जो हुने भइसक्यो। अब सब गइसक्नु भयो उहाँ। अब हामीलाई दुःख परेशानी जो छ अब छोरा पनि अब छोराले नि अब पढ्दैछ, छोरी पनि जम्मा अहिले 14 वर्षकी छ, यो छोरी पनि पढ्दैछ। अब भाडामा बस्ने छ, समस्या त छ, अब के गर्ने। अब हाम्रो घर घडेरी पनि केही छैन, हामी भाडामा बस्ने हो। सहयोग पाउने भने त्यही 1 लाख रुपियाँ यसरी मृत्यु भएकोलाई 1 लाख रुपियाँ सरकारले दिने भनेर त्यही फर्महरू सबै मृत्यु दर्ताहरू बनाएर सबै बनाएर भराएको हो के अरे। अब त पाउने नपाउने थाहा छैन। राम्रो देशमा गई पैसा कमाएर नेपाल फर्किने सोचेका छोराले अहिले ठुलो लगानी गर्न सक्ने वातावरण नहुँदा खुम्चेर बस्नु परेको छ भने
आफ्नो सपनाप्रति चिन्तित बनेका छन्। बाहिर अब जाने भने पहिला जाने भन्थे होइन, बाबा हुँदाखेरि जाने, नत्र अब यही युट्युबतिरबाट केही गर्ने भनेको थिएँ। अब त्यो सबै त्यस्तै भयो। अब कसरी हुन्छ दोकानलाई व्यवसाय राम्रोसँग चलाउने, बाहिर जाने पनि अब मन छैन। बाबा बहिनीलाई मम्मीलाई एक्लै छोडेर बाहिर विदेश जाने मन पनि छैन। नेपालमै बसेर केही गर्ने भन्ने उस छ। यस्तै महामारीको समयमा आफ्नो 33 वर्षीय छोरालाई गुमाएर एक्लो बनेकी छन् बुटोलको नहरपुर घर भएर मिलनचोकमा कपडा पसल गर्दै आएकी 58 वर्षीय सुन्तली दमाई। 10 वर्ष अघि आफ्नो श्रीमानलाई गुमाउनु पर्यो भने अहिले छोरा प्रेम सुनारको अनाहकमा ज्यान गएको छ। सन्तानको रूपमा 4 छोरी एक्लो छोरो रहेकोमा छोरालाई गुमाउनु पर्दा अहिले भिरबाट खसे जस्तै भएको छ उनलाई। आफ्नै मिहिनेतले घर बनाएर पसल समेत सञ्चालन गरेका प्रेम सुनामको वैशाखको अन्तिममा बिहे गर्ने योजना थियो, तर तेस्रो हप्ता नपुग्दै उनको ज्यान गयो। छोरो यस धरतीमा नभएको दिनदेखि आजसम्म पनि हरेक रात धरधरी रोइरहन्छन् सुन्तली दमाई। आगेला हामीले बचाउँछौँ भनेर पोहोर मैले बचाएँ, त्यो हेर्नु डेङ्गु लागेको थियो, त्यसलाई बचाइयो, भेनाएर आएँ, सबैले त त्यो हेरेर ठिक भएको। अहिले मैले हेर्दा सकिनँ, हेर्नुहोस् बाबु के गरौँ। अब लुम्बिनीमा लगेर भर्ना गरी एकैछिन सास भर्ना भयो, त्यसलाई लुम्बिनी लगेर भर्ना गरेको। अब लुम्बिनीमा बेटै छैन, अक्सिजन छैन भन्छ, बेड पनि अब त्यस्तै छ। अब गल्दीमा सुत्न परेको छ भनेपछि भैरवा पुराम भनेर बेनाउले यस्ता आना सुताउने भन्ने कुरो भयो। अङ्कल उसले त्यहाँ भैरवा लगाएको 3 दिनका बिहान 9 बजे बितेछ। 4 बजे मलाई बल्ल फोन गरेर थाहा दियो पुलिसले। म यस्तो अकल बिहोर्न पऱ्यो, आमा छोरी मात्रै छौँ घरमा, परेन भनेपछि मान्छे आइदिन्न। हेर्नुहोस् त्यो बाहिरबाट गेटबाट हेरिदिने मान्छे भएन। हामी त आमा छोरी अकल बिगारले बस्यौँ, अकल बिगारले सुत्यौँ, नित्किन लाग्थ्यो र रातभरि यस्तै हेरेर बस्यौँ। आजसम्म पनि नितको थोपो लगाइदिएन। हेर्नुहोस् यस्तो हत्ते बच्छ हामीलाई। जानु गर्ने पाल्ने हुने ऋण धन हेन त्यहाँ व्यवहार मिलाएको तिर्ने गरेको त्यस्तो गरेको केही चाहिँ भएको थिएन। आज त्यसको बाबा बित्दाखेरि मलाई त केही चाहिँ मानेको थिएँ। मलाई हेर्नुहोस् भन्थ्यो त्यसलाई हेरेर बसेको त अहिले यस्तो हत्ते कुरा हो। त्यस्तै छ हेर्नुहोस्, अब के गर्ने। त्यो लासलाई अब दाजुभाइले अब आएर सिग्नेचर गरेर यसो लास चढाउन पर्न जमाइ हुनुहुन्थ्यो। दाजुभाइ त फर्केर आएनन्, कोही नआएर आखिर उहाँको दाईको छोराले गरिदिन आएको। आएनन्, कोही आएनन्। अहिले त्यसलाई त भेनाउले जाऊ क्या त हेरेको त्यहाँ गरेको त कोही आएनन्। दाजुभाइ नि कसैले हेरेनन्, अझसम्म आएका पनि छैनन्। हेर्नु यस्तो छ, यस्तो अप्ठ्यारो। एउटा अङ्कल थिए, तिनीहरूले पनि सिग्नेचर गर्न बोलाउँदाखेरि म आउन जसलाई गरिदिन्छ भनेछन्। बिहा नगरेको गर्ने हो अब भनेको त मान्छे त फ्याट्टै भयो। अहिले हेर्नुहोस् त के गरौँ, गाह्रो भयो। हेर्नुहोस् अरूभन्दा पनि खानापिना डुबा भयो। अब ठुल्छोले हेरिछे, ज्वाइँले पिर नगर्नुहोस्। यहाँ भाइहरूले पनि हामीले हेर्छौँ, यहाँ जमाइहरूले पनि हामीले हेर्छौँ। हामी छौँ पिरै नगर्नुहोस् भनेर भन्नु छ। त्यहाँ त्यसैले अब घर छ भनेर भएन, घरमाथि देखेर भएन। खाना परो गर्दाखेरि अब खर्च पानी त्यही ठुल्छोले चलाइदिन्छे। त्यसलाई माइली छोरी निम्ति गरिहाल्नु। एउटा मात्रै हेर्नुहोस्, 4 बहिनी छोरी ढाकेरै बसेको थियो कि भान्जा भान्जीलाई सबैलाई जम्मै हेरेर बसेको थियो। अहिले यस्तो बरोलाई हेर्नुहोस्। सरकारले आइसी मिलाइदिने, मलाई एउटा आइसी त पारिदिए पर म बाँच्थेँ नि। भेना लाउनै यसले भन्दाखेरि उहाँ भाइले भन्दा पनि काठमाडौँ पुऱ्याउँछ भन्दा पनि भएन, काम लागेन। हेर्नुहोस् टाठा बाठा उहाँ उनीहरूले पाएँ, अब त्यसको बोलिदिने मान्छे भएन। त्यसले त्यस्तो मान्छे हेर्नुहोस् बाबु, तपाईँलाई दिँदा त्यही प्रेम नदेखिन्छ मलाई। ल हेर्नुहोस् त्यस्तो मान्छे अहिले एक्कासी मलाई कस्तो गर्छ नहुने भइछु म। चिन्ता टेन्सन भयो हेर्नु, बिहेर हेरेर बस्नु। के गर्ने होइन, नसोचेको घटना घट्यो कि नसोचेको।
मलाई त त्यो सुन्दाखेरि देख्दाखेरि यस्तो नराम्रो लाग्यो कि मैले यसलाई बचाएर लान्छु भनेको त यो यहीँ बितो म कसरी बुटो ला पुग्ने हो भन्ने पुग्नु भएछ एउटा सँगसँगै पल्ट नआएको सोरै थिएन यहाँको त कस्तो भएर आउनु थियो अब त म त बाबु अब केही भन्न पनि जान्दिनँ त्यत्रो छोरै बितो अब केही भन्न पनि जान्दिनँ सोचेमा सरकारले पनि सबै बुझेमा हो गरे गर्ने अब फेरिका लागिला यसरी दुःख नपाऊँ भन्ने हुन पर्ने हो गरे एउटा बेड केही दुख बिमार भए पनि पाउन् भन्ने यस्तो भयो भने नत्र अरू केही के भन्नु आएसम्म सबैले त्यसैले गरेर ढाकेको थियो बाबु अहिले त प्याट्ट मर्दै हेर्नु न हाम्रो हातमा लेखा भइ छ न केही छ त्यस्तो अन्धविश्वास छ केही काम पऱ्यो उहाँ भाइहरूलाई बोलाउन पर्छ भाइहरूलाई हेर्नुहोस् त भाइ यति यति मिलाउन पर्ने भयो तिर्न पर्ने भयो भन्नुहुन्छ अब त गर्ने पनि के हो र गर्ने उमेर पनि छैन मेरो अब एउटा सिग्नेचर गरिदिने आफ्नै दाजुभाइ अङ्कल पनि आएन भनेपछि बाहिरका मान्छेले हेर्छ भन्ने त कामै लागेन अब यहीँ पाल्पामा आउनुहोस् हामीले क्रिया गरिदिन्छौँ अब त्यहाँ हामी आउन बुटो ला भने दाजुभाइले त्यसले बनाएको घर नरपुरमा छ यहाँ अब घर आमा छोरी मात्रै कसरी घर जाने हामी क्रिया गर्न भनेर रङरङदेखि एउटा कोठा छ कहाँ दाउरामा अनि कहाँ पानीमा दुःखमा यस्तामा परियो छ बन्द छ हेर्नुसम्मै त्यही भएर हामी गएनौँ त्यसैमा क्रिया त एउटा त अङ्कललाई लिएर यसो राखेको कुरो अब खाएर गरेका कि नखाएर गरेका त्यही थाहा छैन अब म त भित्रै छु अब म त एक्लै छु झन् होप्लेसमा छु डक्टरले 81 भन्यो कि 3 दिनको दिनपछि बच्नलाई अब 10% मात्रै भन्यो 10% भयो भने मेरो मुटुकोले चाहिँ काम गरेन उल्टी ऊ त त्यतिखेर बखनी हेकेर थियो अब बोल्न बोल्थ्यो अब के खान्छ भन्न सोध्न पऱ्यो यस्तो खान्छ अन्तिम अवस्था त ऊ यो निकालेपछि जानेवाला थियो कि त्यो यो ऊ लगाएको थियो नि त्यो लगाएपछि 1-2 चोटिसम्म मेरो काखैमा फेन्ड भएपछि अब मलाई मेरो मुटुले थाहा छोडेपछि अब अन्तिममा के भन नि मलाई चिया र बिस्कुट खान मन लाग्यो भने के अब यस्तो खालको लाउँदाखेरि त खान मिल्ने भएन अर्को पाइपवाला सिराएर डक्टरलाई बोलाएर यो चिया र बिस्कुट खान खोजेछ भनेको त्यहाँ डक्टरलाई बोलाएँ डक्टर यहाँ आएर त्यो पाइपवाला लगाइदिएँ कि मैले पाइप यहाँ गरेर लगाएको थिएँ उसले उताबाट मिसिन चलाइरहेको त्यहाँबाट मेरै काखमा फ्याट्टै गएको कि हेरेँ मेरो काखमा गएको कि 3 दिनका दिन पहिलो लहर आएसँगै दोस्रो लहर आउने कुरा निश्चित थियो भने दोस्रो लहर चलिरहेको समयमा तेस्रो लहर आउने निश्चित छ तर सरकारको तयारी भने शून्य देखिन्छ र यसै समयमा सरकारले लकडाउन खुकुलो पार्दै आर्थिक क्षेत्र चलायमान बनाउन खोजेको छ तर कोभिडको संक्रमण दर भने उस्तै छ परिवारको एक जिम्मेवार व्यक्तिले महामारीमा ज्यान गुमाउँदा उक्त परिवारले अहिले आर्थिक सङ्कट बेहोर्नु परेको छ भने आफ्नो मान्छे नहुँदाको पीडा त कति हो कति छ तर सरकारको राम्रो तयारी नहुँदा फेरि पनि धेरैले ज्यान गुमाउने निश्चित देखिन्छ स्वास्थ्य क्षेत्रमा अब असार अथवा वैशाख अथवा साउन कहिले पनि लागेन तपाईँ मेरो निर्देशनालयमा हेर्नुभएको छ 24 घण्टा चाहिँ एम्बुलेन्स ट्र्याकिङ चलिरहेछ उसलाई असारको मसान्त के हो साउनको पहिलो हप्ता के हो र मेरो हस्पिटलको टिमलाई पनि यो असार साउनमा त्यति फरक पार्दैन हाम्रो हेल्थ सिस्टम चाहिँ 24 घण्टा चल्ने भएपछि हामीले त्यति असर पर्दैन नै यो सरुवा रोग हो है जति मान्छे चाहिँ आइसोलेट भएर घरमा बस्छन् दूरी कायम गर्छन् भिडभाडमा जाँदैनन् त्यसपछि यो रोग सर्दैन जति मुभमेन्ट हुन्छ नि त्यति सङ्क्रमितबाट रोग नलागेको मान्छेमा सर्छ अब अहिले चाहिँ हामीले गत वर्ष तपाईँको कार्तिक मन्सिरमा हामीले चाहिँ सेरो प्रिभेलेन्स सर्वे गरेका थियौँ त्यतिकै पुरा नेपालीहरू नेपाल देशमा हाम्रो देशमा झन्डै 14% जति इन्फेक्टेड भइसकेका थिए हामीले हाम्रो प्रदेशमा 7.4% मात्रै इन्फेक्टेड भएका थिए किनभने हामी धेरै मान्छे शङ्कास्पद र उसलाई त क्वारेन्टाइनमा राखेका थियौँ त्यतिकै पनि हामी समुदायलाई देशभन्दा आधालाई मात्रै सङ्क्रमित हुन दियौँ होइन र अहिले फेरि हामी सेरो प्रिभेलेन्स सर्वे चाहिँ हुन गइरहेछ त्यसले भन्छ साँच्चैकै हामी कति चाहिँ हामी इन्फेक्सन भइसकेका छौँ कति इम्युन छौँ है अहिले खोप पाएको एकदम झन्डै 3.5 लाखलाई मात्रै दिएका छौँ 51 लाख हाम्रो जनसङ्ख्या हो होइन त्यो हुँदाखेरि धेरै मान्छेले खोप पाएका छैनन् इम्युनिटी चाहिँ एउटा इन्फेक्सनबाट नेचुरल इम्युनिटी हुन्छ एउटा चाहिँ खोप दिएपछि हुन्छ खोप हामी सबैलाई दिन सकेका छैनौँ होइन र अग्रपक्तिमा खट्ने र एक्टिभ
ग्रुपलाई लगभग हामी दिइसकेका छौँ, जनरल पपुलेसनलाई दिन नसके पनि। भ्याक्सिन चाहिँ इफेक्टिभ छ र मुभमेन्ट भएपछि स्वतः चाहिँ डिजिजको साइकल अनुसार नै सङ्क्रमण बढ्छ। त्यसैले जब मुभमेन्टहरू बढ्छ, यातायात चल्न थाल्छ भने हामीले प्रिडिक्ट गर्नुपर्छ कि अब इन्फेक्सन बढ्छ। त्यो बेलामा हामी बढी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चलाउनुपर्छ र यी सन्देशहरू चाहिँ दिइराख्नुपर्छ। सन्देश पनि पुरानो भइसक्यो, हामी झन्डै 2 वर्षदेखि यही त भनेको छौँ नि, भिडभाडमा नजाउँ, जानु पऱ्यो भने मास्क लगाउँ। अघि मैले भनेको कुराहरू हामी 2 वर्षदेखि भनेका छौँ, सबैले चाहिँ हामी यो बुझेका छौँ। गर्दाखेरि अटेरी भएपछि रोग सर्छ। हामी कहाँ फर्स्ट 19 वैशाखमा पहिलो केस हाम्रो पर साल देखेको थियो है। असाढ 17 गते एउटा म्याक्सिमम केस देखेको थियो है। त्यसपछि हामी साउनको अन्तिममा गएर हामी कहाँ केस घट्यो भनेको थियौँ। त्यो बेला फेरि तपाईँको लकडाउन हट्यो र मान्छेहरू मुभमेन्ट बढेपछि र मान्छेहरू इन्डियातिर कमाउन गए है। र कमाउन गइसकेपछि दसैँमा फेरि फर्क्दो रहेछन्। पहिलो पनि इन्डियन केस चाहिँ इन्डियाबाटै आएको हो है। हाम्रो लामो बोर्डर र जति गरे पनि रोक्न मिल्दो रहेनछ। अलिकति श्रम गरेर कमाएको मान्छेहरू बोर्डरमा आएछन्, गरिब मान्छे, घर आउन दिएन भने दसैँ तिहार हुँदैन। त्यसैले अहिले पनि मान्छे गइराख्नु भएको छ। त्यही कार्तिकको पिक, कार्तिकमा चाहिँ 11 गते पिक भएको थियो है। त्यसलाई सबसाइड गरियो र अहिले चाहिँ हाम्रो प्रदेशमा केसहरू चैतको अन्तिमबाट सुरु भएको है। वैशाख 30 गतेमा त हामी कहाँ एक्टिभ केस 20,000 थियो, मैले डेटा हेरिरहेको छु होइन। र अहिले घटेको छ। अब घटेपछि मान्छे इन्डियातिर गइराख्नु भएको छ। गएपछि अब यो मान्छेहरू फेरि घर त आउँछन्, आउँदाखेरि फेरि रोग लिएर आउनुहुन्छ इन्डिया बोर्डरबाट। र पहिलामा चाहिँ अब भाइरसको प्रकृति नै कस्तैले सफ्ट खाले थियो, त्यति चाहिँ इन्फेक्टिभ थिएन, भिरुलेन्स कम्ती, भिरुलेन्स कडा रोग गराउने खाले थिएन। अब यसमा म्युटेसन हुँदाखेरि यसको जिनमा परिवर्तन हुन्छ र पछिल्लो जुन भ्यारिएन्ट आयो नि, अल्फा र डेल्टा, यिनीहरू चाहिँ कडा भ्यारिएन्ट आयो। त्यसलाई अब उसको नेचरलाई त हामी रोक्न सक्दैनौँ नि त। त्यसैले पछिल्लो जुन भ्यारिएन्ट आयो त्यो चाहिँ साह्रै कडा भएको नाताले हामीले जुन प्लान गरेका थियौँ बेडहरू, मानौँ हामीले यहाँ प्लान केही गरेका थियौँ, त्यसको 10 गुणा 20 गुणा मान्छे सिरियस भए। त्यसैले चाहिँ न हाम्रो बेड पुग्यो, न अक्सिजनको हामी दिन सक्यौँ। देशभरि नै, इन्डियाले पनि नसकेको हो है। त्यसैले त्योलाई सोचेर अहिले हामी सबै हस्पिटलहरूमा अक्सिजन प्लान्ट जडान गर्ने क्रममा छौँ है। र मेडिकल कलेजहरू पनि जडान गरिराख्नु भएको छ। अनि शङ्कर अक्सिजन प्लान्ट छ, त्यसमा हामीले 500 लिटर प्रति डेको हिसाबले 500 सिलिन्डरको हामी लिक्विड अक्सिजन ट्याङ्क राख्यौँ। अब मलाई लाग्छ आउँदाखेरि अक्सिजनको कमी नहोला। हाम्रो क्षमताभन्दा बढी बिरामी भयो भने बेग चाहिँ पछि नपुग्न सक्छ। किन महामारी भनेपछि तपाईँ महामारी भनेपछि त्यो जति तयारी पनि पुग्दो रहेनछ। 10 जनाको क्षमतामा 30 जना मान्छे भए त पुग्दैन नि त होइन। त्यसैले तर त्यस्तो नहोस्। हाम्रो अब प्रतिकार योजना पनि हामी बनाउन गइरहेछौँ। किनभने अब 18 वर्षभन्दा मुनिका बच्चाहरूले अथवा बच्चाहरूले चाहिँ खोप पाउनुहुन्न होइन। त्यहाँ उता सङ्क्रमण भयो भने त्यसको लागि हामी तयारी गरिरहेका छौँ। जो अब बित्नुभयो उहाँलाई चाहिँ दुःखदायी घटना नै हुन्छ। जस्तै हाम्रो लागि केही सङ्ख्यामा वृद्धि भए पनि जुन परिवारका मान्छे मर्नुहुन्छ उहाँको लागि त त्यो सिङ्गै हो नि त होइन। त्यस्तो नहोस्। यो राष्ट्रले कहिले पनि चाहँदैन कि उसका सन्तति, उसका जनता मरुन् है। कोभिड आइसकेपछि हामीले आइसियु बेड हामीसँग थिएन है। सामान्य चाहिँ 5-6 बेडको आइसियु हाम्रो लुम्बिनी प्रादेशिक हस्पिटलमा थियो। राप्तीमा बेड थिएन। त्यसै 8-10 बेड चाहिँ भेरीमा थियो। मेडिकल कलेजको सीमित बेड मात्रै थिए। तर हामीले त्यही जुन 1 वर्षमा हाम्रो तयारी थियो त्यो अनुसार हामीले 200 हाम्रो 4वटा आइसोलेसन हस्पिटलमा 126वटा आइसियु बेड हामी बनायौँ। एसडियु बेड चाहिँ आइसियु जस्तै हुन्छ, त्यो चाहिँ हामीले 225वटा बेड बनायौँ। भेन्टिलेटर थिएन। हामीले त्यहाँ चाहिँ हाम्रो आइसोलेसन हस्पिटलमा 30वटा गरायौँ। अहिले हाम्रो प्रदेशमा 643वटा एसडियु, 249वटा आइसियु र 60वटा भेन्टिलेटर हामी चाहिँ चलाइरहेका छौँ यही कोरोना भएको बेलामा।
यति गर्दा गर्दै पनि अब जुन सिरियस मान्छेहरू हुनुभयो हामी राख्न सकेनौँ, देशले पनि राख्न सकेन है। नगरेको त होइन नि, होइन र। तर महामारीमा कस्तो रहेछ भने तपाईँ जति गर्नुहोस् एउटा तपाईँको क्षमता विस्तारको सीमा हुन्छ, त्यो सीमासम्म देशले गर्दै जान्छ होइन। र नसकेपछि केही मान्छे मर्नु भएको त्यो यथावत हो। लुम्बिनी प्रादेशिक हस्पिटलमा हामीले इमर्जेन्सी भर्यो, बाहिर पनि बिरामी राख्यौँ है। भीम हस्पिटलमा हाम्रो पुरा हस्पिटल भर्यो, टेन्टमा राखियो। कपिल वस्तु हस्पिटलमा आइसियू सहित हामी एक्सपेन्सन यही बिचमा गऱ्यौँ, बेड भर्यो, हामी टेन्ट राखेर तल पनि राख्यौँ है। सबै हस्पिटलमा हामीले बिरामी राखेर उपचार गऱ्यौँ। आखिर आपतकालीन सरकार त गरे हुन् त। ठुल्ठुला हस्पिटलहरू अब जो प्राइभेटका छन् उहाँहरू त्यति गरिदिनु भएन। बेड ढोका नखोलिदिने, बिरामीलाई इन्ट्री नगरिदिने। त राष्ट्रको हस्पिटल चाहे लुम्बिनी प्रादेशिक होस्, हाम्रो सरकारी हस्पिटलमा जनताको अधिकार हुँदो रहेछ। हामी बेड दिन सकेनौँ, भुइँमै उपचार गराउनु भयो, माग्नु पनि भएन। किन बेड खाली भए पनि होइन, अधिकारको साथ हाम्रो सरकारी हस्पिटलमा आउनुभयो। हामी सक्दो गऱ्यौँ। अक्सिजन सिद्धिएपछि बिरामीले आफै अक्सिजन जोहेर उपचार गरेको त हो नि, यथार्थ अहिले लुगाउन त सकिँदैन। यसरी हामीले गर्दै जाँदा पनि केही मान्छेहरू चाहिँ बित्नुभयो, त्यो नसकेर नै हो क्या। त्यो मृतकलाई जो पिसिआर पोजिटिभ हुनुहुन्छ उहाँको परिवारलाई अब राहत स्वरूप सद्गत गर्नलाई हामीले हाम्रो प्रदेशले 1 लाख दिइरहेको छ है। र त्यो चाहिँ अहिले दिने क्रममै छ। त्यो पैसा हामीले अब मृतकको चाहिँ मृत्यु दर्ता, पिसिआरको रिपोर्ट, स्थानीय तहको सिफारिस, नेपाली नागरिक हुनु पर्यो, यी प्रमाण सहितको हो भने जिल्ला प्रशासनमा हामी पैसा दिएका छौँ, त्यहाँबाट भुक्तानी लिनुहुन्छ उहाँहरू। यसको जुन हामी तयारी जुन गरेछौँ यो एकै दिनमा गर्न मिल्दो रहेनछ, किन सामानै नपाइने होइन। र अहिले जुन हामी खरिद गर्न गइरहेछौँ यो 20 बेडको लागि, यो पनि प्रक्रियामा गइसकेको छ होइन। र ग्लोबल सर्टेज अफ द मेडिकल इक्विपमेन्ट होइन, जो सिरियस बिरामीलाई हामी बचाउनलाई युज गर्छौँ, आइसियू बेड, मोनिटर र त्यहाँ चाहिने विभिन्न किसिमका मास्कहरू, अक्सिजन मास्कहरू, त्यो चाहिँ ग्लोबल सर्टेज नै भएको हो। अक्सिजन कन्सन्ट्रेटर 5 लिटरवाला पाउने, त्यो चाहिँ काम नगरिदिने। हामीले त बढी अक्सिजनवाला चाहिन्छ, त्यो ग्लोबल सर्टेज भएपछि सर्टेज भएकै हो। हामीले पालिकाले भएको आइसोलेसन सेन्टरमा अक्सिजनको सप्लाई त्यति सरकारले गर्न सकेन, नीतिगत निर्णय भएको हो। पैसा पनि गए पनि 15 बेड हस्पिटल चाहिँ सबै पालिकाले चलाउन सकेको स्थिति भएन नि त, किन डक्टर पाइएन। डक्टर तपाईँ 24 घन्टाभित्र बनाउन त सकिँदैन होइन र। तर म्याक्सिमम हामी प्रयास गरेको र पनि गर्छौँ, अब हामी गरिरहेछौँ। र सरकारले गर्ने पक्षबाट कहीँ कुनै लेभलमा कहीँ कुनै डिसिजन हामीलाई चाहिँ अहिले यो सुरुमा गाह्रो भएको थियो, तर अहिले चाहिँ माथिबाट पनि त्यतिकै सहयोग छ, हामी पनि गरिरहेछौँ। कुनै लेभलमा निर्णय चाहिँ ढिलो भएको छैन, तर आपूर्तिमा ग्लोबल सर्टेज भएपछि सामान पाइँदो रहेनछ, त्यो चाहिँ समस्या देखिएछ। यस्ता पीडा र रोदनका कथा हामीले देखाउने मन नहुँदा नहुँदै पनि विवश बनेका छौँ। कसैलाई रुवाउने हाम्रो चाहना कदापि होइन। एउटा भनाइ छ नि, पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। यी हामीले जति पनि देखाएका दृश्यहरू छन् प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्। सम्बन्धित निकायले दीर्घकालीन समाधानको निम्ति बोलीमा मात्र नभएर काम गरेर केही देखाओस्। हवस्, आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछु। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। राजा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी।